Hi everyone, welcome back to my channel. And if you're watching me for the first time, then hi, I'm Susma. सो इन्टु रेस्ट भिडियो आएम गोइङ टु डु समथिङ न्यू आइ एम ट्राइङ समथिङ न्यू अन माई च्यानल त्यो भिडियो के हो भने चाहिँ हजुरले टाइटल हेरेर चाहिँ थाहा भइसक्नुभयो होला होइन सो आइएम गोइङ टु डु दिस भिडियो त्यो चाहिँ हो नेपाली युट्युब नेपाली फिमेल युट्युबर्स पिक माई आउटफिट फर अ डे है सो मैले चाहिँ यो भिडियोको लागि चाहिँ होइन टोटल फाइभवटा नेपाली युट्युबर्स नेपाली फिमेल युट्युबर्सलाई सोधेको थियो कि विथ आउटफिट्स सुड आई वेयर लाइक हुन्छ नि टप बटम यस्तो यस्तोमा चाहिँ कुन चाहिँ चाहिँ हजुरले मेरो लागि पिक गर्नुहुन्छ भनेर क्वेसन सोधेको थिएँ एन्ड दिस फाइभ युट्युबर्स आर लाइक माई फेभरेट वान है लेट नो इन द कमेन्ट सेक्सन हजुरलाई चाहिँ यो नयाँ कन्टेन्ट कस्तो लाग्यो मेरो च्यानलमा यो नयाँ कन्टेन्ट कस्तो लाग्यो भनेर भन्नु होला अनि होल आउटफिट कस्तो लाग्यो भनेर पनि भन्नु होला होइन सो नाउ लेट स्टार्ट विथ डु डिस भिडियो बट बिफोर द्याट इफ यु एन्ड यु टु माई च्यानल एन्ड हेभन सब्सक्राइब इट देन प्लिज टु सब्सक्राइब एन्ड जोइन द फ्यामिली फर्स्टमा चाहिँ लेट स्टार्ट विथ टप होइन टपको लागि चाहिँ आई आक्स गीताञ्जली दिन्छु गीताञ्जली कार्की उहाँलाई चाहिँ मैले क्वेसन सोधेको थिएँ टपको लागि चाहिँ वाट सुड आई वेयर भनेर चाहिँ मैले उहाँलाई सोधेको थिएँ अनि उहाँले के चुज गर्नुभयो भन्नुभन्दा अगाडि नै चाहिँ लेट मी टेल यु समथिङ होइन गीताञ्जली कार्की आई गेस सबैजनाले नै चिन्नुहुन्छ होला होइन गीताञ्जली कार्की दिजु इज सो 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 ट्यालेन्टेड होइन उहाँ चाहिँ उहाँलाई चाहिँ मैले धेरै वर्ष अगाडिदेखि नै फलो युट्युबमा फलो गरिरहेको थिएँ सब्सक्राइब गरेको थिएँ होइन एन्ड उहाँलाई चाहिँ मैले गीताञ्जली कार्की होइन अर्को ब्युटी नेपाल हो कि ब्युटी समथिङ यस्तो उहाँको च्यानलको नाम चाहिँ पहिला ब्युटी नेपाल हो कि समथिङ यस्तै के थियो है मैले त्यो चाहिँ अलिकति बिर्सेँ त्यो गीताञ्जली कार्की चाहिँ थिएन ब्युटी नेपाल समथिङ यस्तै केही थियो अनि त्यो बेलादेखि नै फलो गर्दै आएको हो अनि मलाई चाहिँ उहाँ एकदमै नै लाइक एकदमै नै मनपर्छ सिस वान अफ माई फेभरेट होइन एकदमै नै मनपर्छ उहाँको मैले चाहिँ उहाँको मेकअप भिडियोजहरू हेरेर नै म आफै मेकअपहरू सिक्छु क्या सो स इज वान अफ माई इन्सपिरेसन जस्तो नै हो अनि अर्को कुरा चाहिँ मैले चाहिँ गीताञ्जली कार्की दिजुले चाहिँ मलाई रिप्लाई गर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन होइन बिङ भेरी अनेस्ट होइन मलाई चाहिँ गीताञ्जली दिजुले चाहिँ रिप्लाई गर्नु नै हुन्न जस्तो लागेको थियो बट स्टिल उहाँ चाहिँ मेरो फेभरेट भएर चाहिँ मैले हुन्छ नि यो भिडियोमा चाहिँ आई वान्ट हड टु बी द पार्ट अफ दिस भिडियो क्या त्यही भएर पनि हार चाहिँ मानेन होइन ला गर्नु भएन भन्ने जस्तो चाहिँ लागिरहेको थियो बट अब हुन्छ नि टेक्स्ट गरिदि टेक्स्ट चाहिँ गरिदिइराख्छु रिप्लाई गर्नु भएन भने पनि हुन्छ नि फेरि दुई तिनचोटि फेरि टेक्स्ट गरिराख्छु रिप्लाई के अरे मेसेज हेर्नु न मेसेज हेर्नु नभएसम्म रिप्लाई नदिनु भएसम्म भएसम्ममा चाहिँ त्यस मेसेज चाहिँ गरिराख्छु जस्तो चाहिँ लागिरहेको थियो बट आई वाज टोटल्ली रङ होइन सी रिप्लाइड मि क्या जुन दिन टेक्स्ट गरेको थियो नि त्यही दिन नै टेक्स्ट रिप्लाई ब्याक गर्नुभयो अनि आई वाज सो ह्याप्पी अलिकति सर्क पनि भइरहेको थियो ओ माई गड गीताञ्जली दिदीले चाहिँ मलाई रिप्लाई गर्नुभयो जस्तो चाहिँ लागेको थियो गीताञ्जली दिदी इफ आर वाचिङ दिस होइन आई मिन लाइक बाई चान्स कतै कतै भएर ठ्याक्कै अब झुक्केर भिडियो हेर्नु भयो भने चाहिँ होइन थ्याङ्क यू सो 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 मच फर रिप्लाइङ मी ब्याक अनि यु आर माई फेभरेट वान होइन यु आर माई इन्सपिरेसन म चाहिँ हजुरको भिडियोजहरू हेरेर चाहिँ मेकअपहरू सिक्छु एन्ड त्यही हो सो मैले गीताञ्जली दिजुलाई चाहिँ मेरो टप चुज गर्न लगाएको थिएँ लाइक वेदर आई सुड वेयर क्रप टप नर्मल टी सर्ट अथवा सर्ट भनेर अनि उहाँले चाहिँ मलाई क्रप टप क्रप टप लगाऊ भनेर भन्नुभयो होइन त्यही भएर चाहिँ मैले क्रप टप आई हेभ दिस न्यू क्रप टप मसँग अर्को क्रप टप पनि छ होइन बट यो चाहिँ मैले हिजो अस्ति भर्खर नै लिएर आएको क्या यो चाहिँ दिस इज फ्रम ब्रान्ड पोको यो चाहिँ मैले बेसमार्कबाट लिएर आएको सो मैले बटमको लागि चाहिँ सुषमा कार्के दिन्छु केसुस क्याला लगी उहाँलाई सोधेको थिएँ अनि उहाँ पनि मेकअप आर्टिस्ट नै हो युट्युबर नै हो होइन अनि उहाँ uh, सुषमा कार्के दिजुको चाहिँ मेकअप पनि मलाई राम्रो लाग्छ मेकअप लाइक सिइज अ मेकअप आर्टिस्ट बट मलाई चाहिँ मेकअप भन्दा पनि हुन्छ नि अरू अरू लाइक स्टाइलिङवाला द वे सी वेस क्यारिजर आउटफिट्स एन्ड देन हुन्छ नि डान्स यस्तो राम्रो डान्स गर्नुहुन्छ नि इज मल्टी ट्यालेन्टेड क्या अनि बटमको लागि मैले सुषमा कार्की दिजुलाई चाहिँ फर्मल वाइट लेग प्यान्ट लगाऊँ कि स्ट्रेट जिन्स या वाइट प्यान्ट भनेर सोधेको थिएँ अनि उहाँले चाहिँ मलाई फर्मल वाइट वाइट लेग प्यान्ट लगाऊ भनेर भन्नुभयो होइन सो आई हेभ दिस फर्मल वाइट लेग प्यान्ट मैले चाहिँ खासमा होइन मसँग जे जे आउटफिट्सहरू छ नि मसँग त्यही त्यही नै उहाँहरूले सेलेक्ट गर्न लगाएको थिएँ फेरि नभएको अलिक मसँग नभएकोवाला गरे अब चुज गर्न लगाएर फेरि उहाँहरूले मसँग नभएकोवाला सेलेक्ट गरिदिनु भयो भने फेरि त्यो किन्नपर्छ अहिले म किन्न सक्दिनँ जस्तो लागिरहेको थियो क्या अनि त्यही भएर पनि मैले मसँग जे जे अभाइलेबल छ त्यही नै गरेँ अनि यो चाहिँ मैले किच सोल क्लोदिङ स्टोरबाट एक वर्ष अगाडि या एक वर्ष अगाडि लेको मुभिङ अन त्यसपछि चाहिँ मैले सङ्गीता शाहीलाई चाहिँ लाइक नेक पिस चाहिँ म के लगाऊँ वेदर आई सुड वेयर लेयरवाला कि सिङ्गलवाला नेक पिस लगाऊँ भनेर सोधेको थिएँ अनि सी लाइड कि सिङ्गलवाला नै लगाऊ गो फर सिम्पल वान भनेर भन्नु भएन सो यो लकेट यसमा चाहिँ यहाँ मुन छ एन्ड देन अर्थ यो युनिभर्सवाला वाला यो चाहिँ मैले मसाला बिचबाट किनेको थिएँ होइन सो म चाहिँ यो लगाउँछु सो टप बटम सक्यो अनि फुटवेयरको लागि चाहिँ आई एक्स सुप्रिया गुरुङ होइन सुड आई वेयर हिल्स स्पोर्ट्स सुज अर फ्ल्याट्स भनेर भनेको थिएँ अनि सिरिप्लाइट कि अब स्पोर्ट्स सुज लगाऊ भनेर भन्नुभयो होइन त्यही भएर पनि मैले आई हेभ स्पोर्ट्स सुज बट स्पोर्ट्स सुज चाहिँ तल चाहिँ होइन यहाँ माथि लिएको छैन होइन अब म होल आउटफिट एकैचोटि लगाउँदाखेरि तल गएर नै लगाउँछु त्यसपछि सो त्यसपछि मेरो लास्ट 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 भनेको चाहिँ ब्याग हो अनि ब्यागको लागि चाहिँ आई आस्ट मुस्कान गुरुङ ब्यागको लागि चाहिँ मुस्कान गुरुङलाई चाहिँ दुइटा अप्सन दिएको थिएँ होइन सोल्जर ब्याग अर सि स्लिङ ब्याग भनेर सी रिप्लाई कि गो फर स्लिङ ब्याग भनेर अनि त्यही भएर चाहिँ आई ह्याभ दिस ब्याग स्लिङ ब्याग होइन सो आई अब के सो आई ह्याभ दिस ब्याग ब्याग अब चाहिँ म होल फुल आउटफिट लगाउँछु एन्ड देन एल्ब सो द्याट्स फिफ्टी डेज भिडियो हजुरलाई चाहिँ मेरो होल आउटफिट कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गरेर भन्नु होला है मलाई चाहिँ होल आउटफिट नै एकदमै नै राम्रो लागेन एकदम फेसनेबल अनि एकदम कम्फर्टेबल भएको छ क्या सो मलाई चाहिँ एकदमै नै मन पऱ्यो सो इफ यु गाइस इन्जोइड वाचिङ दिस भिडियो देन डोन्ट फर गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई च्यानल अल्सो प्रेस द बेल नोटिफिकेसन बटन टु गेट नोटिफाई एभ्री टाइम आई अपलोड द न्यु भिडियो फिफ्टी डेज भिडियो हल्स नेक्स्ट भिडियो बाई